नमस्कार। यतिखेर हामी चितवन पोस्टको लाइभमा छौँ। म दिपेश रेग्मी बोलिरहेको छु। टेक्निकल कारणले लास्ट टाइम हाम्रो अडियोमा चाहिँ अलिकति प्रब्लम आएर हामीले चाहिँ डिस्कनेक्ट गर्नु पऱ्यो। त्यसको लागि क्षमा प्रार्थी छौँ। आज आज हामी विशेष त चितवन अनि सेरोफेरोको जिल्लाहरूको विषयमा विशेष गरी कोरोना भाइरस कोभिड-19 को विषयमा कुराकानी गर्न गइरहेको छौँ। यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक तथा अध्यक्ष डाक्टर हरिशचन्द्र न्युपानेज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते। हजुर नमस्कार दिपेशजी, नमस्कार। आज मैले अगाडि पनि भनिसकेँ, आज चाहिँ हामी कोभिड-19 को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर चितवनमा सङ्क्रमित सङ्ख्या सायद यो पछि पनि अपडेट भइसक्यो हुनसक्छ। मेरो हातमा चाहिँ अहिले सानो अपडेट छ। सङ्क्रमित सङ्ख्या चाहिँ 550 जना रहेको छ भने एक्टिभ पोजिटिभ सक्रिय सङ्क्रमित सङ्ख्या चाहिँ करिब 400 को हाराहारीमा छ। त्यस्तै गरी स्वास्थ्य कर्मीहरूमा पनि सङ्क्रमित बढिरहेको छ। 85 भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई पनि कोभिड-19 पोजिटिभ देखिएको छ। अलिकति चितवनको विषयमा अलिकति जानकारी गराउनुहोस् न, के छ अहिलेको स्थिति? सर्वप्रथम त दिपेशजीलाई प्लस चितवन पोस्टलाई म धन्यवाद दिन चाहन्छु केही कोरोनाको बारेमा ब्रिफिङ गर्न पाएकोमा। यो अब कोरोना जतिखेर जस्तै तपाईँ सबै हामीलाई थाहा छ कि 2019 को अन्तिमदेखि चाहिँ नै अहिलेसम्म कोरोनाले जुन रूप लिएको छ, पहिला विदेशमा चाइनामा लियो, वुहानबाट सुरु भयो, त्यसपछि युरोपमा, त्यसपछि इटाली र स्पेनमा एकदमै पेन्डेमिक भयो, त्यसपछि गएर अमेरिकामा त्यस्तै भयो, अहिले आएर इन्डिया र नेपालमा हामीलाई चाहिँ अब एकदमै धेरै नै गाह्रो बनाएको छ। तपाईँ हामी सबैलाई थाहा छ यो पेन्डेमिक सिचुएसनलाई चाहिँ अब कसरी क्रस गर्ने, कसरी हामीले चाहिँ ट्याकल गर्ने, हाम्रो लागि चाहिँ सबभन्दा ठुलो भनौँ न एकदम सबभन्दा ठुलो चाहिँ दायित्व हाम्रो छ अहिले। त्यसमा स्वास्थ्य कर्मीहरूलाई पनि एकदमै धेरै नै इन्फेक्टेड भएका छन्, प्लस चितवन चाहिँ अलि भनौँ न हट स्पटमा परेको छ अहिले। अब हामीले यसमा दुई तिनवटा कुरालाई म डिभिजन गरेर भन्न चाहन्छु। पहिला त अब वर्ल्ड वाइड यो चाहिँ यस्तो इन्फेक्सियस भाइरस छ होइन। अब यो भाइरसको लागि हामीसँग अहिले धेरै औषधिहरू, केही औषधि खाने, औषधिले चाहिँ निको बनाउने भन्ने खालको औषधिहरू केही पनि छैन। अहिले 2-4 औषधिहरू ट्रायलमा चलिरहेका छन्। भ्याक्सिन पनि हाम्रो भ्याक्सिनहरू आइपुगेको छैन। त्यो भ्याक्सिन चाहिँ अब आइपुगेपछि हामीलाई अलिकति सजिलो हुन्थ्यो होला भन्ने हो। त्यो भ्याक्सिन पनि नआइपुगेको कन्डिसनमा हामीलाई अझ अर्को एउटा समस्या छ होइन। भ्याक्सिन आएपछि एउटा सानो केही सजिलो चाहिँ हुन्छ होला। तर अहिले चितवनको लागि चाहिँ म दुईवटा कुरा भन्न चाहन्छु। हजुरले जुन भन्नुभयो स्वास्थ्य कर्मीहरूको लागि पनि बढिरहेको छ र जुन चितवनमा अहिले केसहरू बढिरहेको छ, त्यसमा म चाहिँ के भन्न चाहन्छु भने चितवनमा बढेको कारण चाहिँ के हुनसक्छ भने हामीले बिचमा पहिला सुरुमा धेरै नै राम्रो लकडाउन भएको थियो, त्यसले कन्ट्रोल गरे जस्तो लाग्छ मलाई। त्यसले जुन त्यो ग्राफ चाहिँ स्लो डाउन भएको थियो, अहिले आएर त्यो लकडाउन खुलेपछि मान्छेहरू हामीले चाहिँ सेफ त्यो डिस्टेन्सहरू मेन्टेन गर्न सकेनौँ, हामी मास्क लगाइकन हिँड्यौँ, हामीले हातहरू धोएनौँ, अनि त्यसले गर्दाखेरि चाहिँ हामी क्राउडमा गयौँ र विदेशबाट पनि जस्तो इन्डियाबाट जति पनि मान्छेहरू आए त्यो सबै आएर चाहिँ चितवनतिर काम गर्ने, त्यो मान्छेहरूले गर्दाखेरि चाहिँ हाम्रो धेरै नै सरेको जस्तो लाग्छ हामीलाई लाग्दाखेरि चाहिँ। र अब उनीहरूले गर्दा चितवनमा अहिले एकदमै धेरै नै केसहरू बनेको छ। र अहिले हामीसँग चितवनमा डायग्नोसिस गर्ने भने जम्मा 2टा ल्याब छ, एउटा भरतपुर अस्पतालको ल्याब छ, एउटा हाम्रो चितवन मेडिकल कलेजको ल्याब छ। हामीले चाहिँ अब सफिसियन्ट काम गरिरहेका छौँ। दुइटै भरतपुर अस्पतालले पनि चितवन मेडिकल कलेजले पनि आफूले सकेसम्म कोसिस गरेका छ कि राम्रोसँग केही न केही डायग्नोसिस गरौँ, जनतालाई सेवा होस् भन्ने हिसाबमा। र अर्को स्वास्थ्य कर्मीको कुरा गर्ने भने स्वास्थ्य कर्मीलाई चाहिँ अब अहिले सबभन्दा बढी रिस्कमा स्वास्थ्य कर्मीहरू छन् र स्वास्थ्य कर्मीहरूको रिस्क हुने चाहिँ कारणहरू चाहिँ अब डाइरेक्ट कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ बिरामीसँग। बिरामीहरू एकदमै इन्फेक्टेड छन्, उनीहरूलाई पहिला आउँदाखेरि म कोभिड छु भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यस कारण त्यो बिरामीलाई हेर्नु पऱ्यो। त्यो बिरामीलाई हेर्दाखेरि चाहिँ अब हामी सबैले भनौँ न त्यो लेभलको कन्सियसनेस नभएको र त्यो लेभलको हामीले सेफ्टी नअपनाएको हुनाले पनि सायद स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले अलि बढी चाहिँ हामीले सफर हुनु परेको छ होइन। अहिलेको स्थिति चाहिँ यही नै छ दिपेशजी। अनि यो पछिल्लो समयमा धेरै स्टेटसहरू पनि देखियो फेसबुकमा होइन, चितवनमा चाहिँ अलिकति स्वास्थ्य कर्मीहरूमा कोरोना देखिएसँगै केही अपडेटहरू पनि देखियो। मान्छेहरू चाहिँ स्वास्थ्य कर्मीबाट टाढा रहन चाहने, अलिकति रेस्पेक्ट गर्नुपर्नेमा त्यसको चाहिँ अलिकति विपक्षमा रहेर पनि केही स्ट्याटसहरू आयो। हस्पिटलले आफ्नो स्वास्थ्य कर्मीहरूलाई जोगाउनको लागि र उनीहरूलाई प्रोटेक्सन दिनको लागि के कस्ता कार्यक्रमहरू गरिरहेको छ, के कस्ता कार्यहरू गरिरहेको छ? अब मैले भन्दाखेरि चाहिँ के हो भने म त अब चितवन मेडिकल कलेजको तर्फबाट भन्न सक्छु होइन, सबैको तर्फबाट त भन्न सक्दिनँ। तर पनि ओभरअल के चाहिँ गर्नुपर्ने हो र हामीले के गरेका छौँ म त्यो भन्छु हजुरलाई। हामीले चितवन मेडिकल कलेजले चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई भनौँ न हामीले पहिलो कुरा दुईवटा कुरा भन्छु म, एउटा स्वास्थ्य कर्मीको बारेमा, एउटा चितवनवासीको हामीले कसरी जनताहरूलाई कसरी सेवा दिएका छौँ भन्ने कुरा दुईवटा म डिभाइड गरेर भन्न चाहन्छु।
अब जहाँसम्म स्वास्थ्य कर्मीको कुरा छ, स्वास्थ्य कर्मीहरू अहिले सबैभन्दा मारमा पर्ने चाहिँ स्वास्थ्य कर्मीहरू सबैभन्दा एउटा हुन्छ नि साँच्चैको एउटा नेक्ससमा परेको छ मान्छेहरू अहिले। किनभने हामीलाई के क्राइसिस छ भने बिरामीहरू आउँछ, बिरामीलाई उपचार नगरौँ भन्ने पनि हुँदैन, सम्भव छैन। बिरामी उपचार गर्ने बित्तिकै बिरामी उपचार गर्दाखेरि बिरामी आउँछ, जस्तै मानौँ न म तपाईँलाई एउटा सिनेरियो भन्छु, कोही बिरामी आयो, एउटा इमर्जेन्सीमा आयो बिरामी, अहिले ज्वरो पनि आएको छ, कसैको ज्वरो नआइकन नै आएको हुनसक्छ, त्यो बिरामीलाई आउने बित्तिकै पहिलो त उपचार गर्नु पऱ्यो, त्यो बिरामीलाई आउने बित्तिकै कोभिड हो भनेर उसलाई साइड लाउने कुरा पनि आउँदैन, अथवा टाढा एकदमै टाढा राख्ने कुरा पनि आउँदैन, सबै जाँचहरू गर्नु पऱ्यो, पल्स नाप्नु पऱ्यो, भाइटल्सहरू सबै नाप्नु पऱ्यो, प्लस कोही बिरामी एकदम सिरियस आएको हुन्छ, उसलाई इन्ट्युबेट गर्नुपर्ने हुन्छ अथवा चाहिँ अक्सिजन लगाउनु पर्ने हुन्छ, यस्ता खालको कुराहरू सबै गर्नु पर्दाखेरि चाहिँ कहीँ न कहीँ हाम्रा स्टाफहरू चाहिँ एक्सपोज हुने भयो त्यसमा। र हामी कहीँ न कहीँ सम्भाव हाम्रो जुन पिपीहरू दिएका छौँ, म चाहिँ स्टाफहरूलाई पनि म धेरै पटक भन्ने गर्छु कि तपाईँहरू पिपी लगाउने गर्नुहोस्, मास्कहरू जुन भनौँ न हाम्रो फेस सिल्डहरू, भाइजरहरू लगाउने, गगल्सहरू लगाउने, यो चाहिँ एकदमै कम्पलसरी लगाउने गर्नुहोस्, यसलाई चाहिँ नेग्लेक्ट नगर्नुहोस् भनेर हामी धेरै पटक भन्दैछौँ। त्यो भन्दा भन्दै पनि सम्भाव के हुन्छ भने कि कोभिड पोजिटिभ भइसकेको हो भने सजिलो हुन्थ्यो। जब हामी त अहिलेसम्म हाम्रो नेपालको कस्तो सिस्टम भयो भने कोभिडको बेग्लै डेडिकेटेड हस्पिटल भन्ने भएन। कोभिड डेडिकेटेड हस्पिटल नहुने बित्तिकै सबै बिरामीहरू एउटै अस्पतालमा आए, अनि इमर्जेन्सीमा आउँछन्, इमर्जेन्सीमा आउँदाखेरि त कोभिड हो कि नन कोभिड हो थाहा हुँदैन, अनि त्यो स्टाफले चाहिँ सबै बिरामीहरूलाई एकै ठाउँमा हेर्ने भयो। त्यसले गर्दाखेरि त्यो फैलिएको चाहिँ अहिले एउटा अर्को चाहिँ समस्या चाहिँ हाम्रो त्यो परेको छ, र त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य कर्मीहरू एकदम मर्कामा परेका छन्। किन प्रत्येक स्वास्थ्य कर्मीले चाहिँ के हो भने सबै बिरामी चाहिँ कोभिडको भनेर त्यो लेभलको उपचार गर्न पनि सकेका छैनन्, अनि स्वास्थ्य कर्मीहरूले चाहिँ आउने बित्तिकै सबैलाई उपचार गर्नु पऱ्यो, त्यो उपचार गर्दाखेरि एक्सपोजर हुने भयो। त्यस कारण स्वास्थ्य कर्मीहरू चाहिँ सम्भाव एक्सपोजर भएका छन्। र म त्यसलाई के भन्न चाहन्छु भने हामी जस्तो अस्पताल सञ्चालकहरूले सबैले सरकारले के गर्नु पऱ्यो भने त्यो स्वास्थ्य कर्मीहरू जसलाई एक्सपोजर भएको छ अथवा कन्ट्याक्टमा आएका छन् अथवा उनीहरूलाई चाहिँ राम्रो क्वारेन्टाइनमा राख्नु पऱ्यो, राम्रो आइसोलेसनमा राख्नु पऱ्यो, यतिखेर उनीहरूलाई मोटिभेसन गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ मनोबल बढाउनु पऱ्यो हामीले कसरी हुन्छ, किनभने यो फाइनेन्सियली पनि गर्नु पऱ्यो, प्लस अरू पनि हिसाबमा गर्नु पऱ्यो। फाइनेन्सियल त एउटा कुरा भयो, अरू हिसाबमा पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, र त्यो सपोर्ट चाहिँ गर्नै पर्छ हामीले। हो, हामीलाई पनि गाह्रो छ, सञ्चालकहरूलाई पनि आफैलाई पनि गाह्रो छ, किनभने अहिले अस्पताल जम्मा 10% पनि चलाएको छैन। जस्तो भनौँ न अहिले हाम्रो यतिखेर चितवन मेडिकल कलेजमा लास्ट इयर चाहिँ अहिले हेऱ्यो भने 2200 बिरामी हुन्थ्यो भने अहिले 200 जना पनि बिरामी छैनन् भने त्यो 10% क्यापासिटीमा चल्दाखेरि पनि हामीले सम्भाव हामीले बिरामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। यतिखेर हामी चाहिँ के भन्छौँ भने सरकारले पनि हामीलाई सपोर्ट गरोस्, निजी अस्पतालहरूलाई, मेडिकल कलेजलाई अथवा सरकारी अस्पतालहरूलाई पनि सरकारले एउटा यस्तो खालको नियम बनाउनुपर्छ कि ताकि हामीले हाम्रो स्टाफलाई सपोर्ट गर्न सकियोस्। भोलि हामी नै फाइनेन्सियली क्रन्च भयो भने, हामी नै फाइनेन्सियली ब्याङ्क्रप्ट भयो भने, हामी नै सबै यस्तो खालको भयो भने हामीले हाम्रो स्टाफलाई कसरी सपोर्ट गर्ने। त्यसो हामी चाहिँ के भन्छौँ भने सरकारलाई पनि हामी यो सहयोगको अपिल गर्छौँ, र हामीले पनि सकेसम्म हामीले चाहिँ अहिले यतिखेर हाम्रो स्टाफलाई चाहिँ जसरी हुन्छ बचाउने खालको प्लान गर्नुपर्छ, र हामी चाहिँ त्यो प्लानमा हामीले गरिरहेका छौँ। हामीले फाइनेन्सियली पनि एलाउन्सहरू हामीले दिएका छौँ, एक्स्ट्रा हामीले आइसोलेसनको त्यस्तै म्यानेज गरेका छौँ, क्वारेन्टाइनको म्यानेज गरेका छौँ होइन, हाम्रो आफ्नै होस्टेलहरूमा लगेर राखेका छौँ, हामीले खानाहरू त्यहाँ फ्री दिएका छौँ, हामीले हाम्रो आफ्नै पिसिआर ल्याबमा हामीले फ्री गराएका छौँ, उनीहरूलाई चाहिँ 7 दिनमा र 14 दिनमा हामीले फ्री गर्छौँ। र स्टाफहरूलाई पनि हामीले के गर्छौँ भने कोभिडमा काम गर्नेहरूलाई चाहिँ 1 हप्ता काम गराउँछौँ, अनि 1 हप्ता हामीले क्वारेन्टाइनमा राख्छौँ। त्यसरी हामीले म्यानेज गरेका छौँ, सम्भाव हामीले म्यानेज गरेका छौँ होला, 100% होइन, तर पनि हाम्रो स्थितिमा हाम्रो रेफरेन्समा चाहिँ सम्भाव हामीले बेटर म्यानेज गरेका छौँ जस्तो लाग्छ। र यो चाहिँ भयो हाम्रो स्वास्थ्य कर्मीको लागि भने। अब म सानो कुरा जोड्न चाहन्छु। अब स्वास्थ्य कर्मीहरू जो चाहिँ कोभिड बिरामीहरूसँग बढी इन्भल्भ हुनुहुन्छ, फुल पिपी लगाएर ब्रेक लिनलाई पनि गाह्रो हुन्छ, लामो समय काम गर्नुपर्ने हुन्छ, कामको चाप पनि बढिरहेको हुन्छ होइन, ओभरलोड हुन्छ, सङ्ख्या बिरामी धेरै नभए पनि जो स्वास्थ्य कर्मीहरू चाहिँ बिरामीसँग इन्भल्भ छ, अलिकति टाइम अलिकति डिफिकल्ट छ, त्यो चाप कम गराउनलाई यहाँहरूले के कस्तो योजना बनाउनु भएको छ स्वास्थ्य कर्मीहरूलाई? जस्तै स्वास्थ्य कर्मीहरू अहिले हामीले के गरेका छौँ भने जस्तै पहिला सुरुमा त हामीले पिपी कसरी लगाउने भनेर ट्रेनिङ गरेका छौँ, हामीले ट्रेन गऱ्यौँ धेरै जसो नर्सहरूलाई, धेरै जसो जुन जति पनि प्यारामेडिकल्सहरू, डक्टरहरू, रेजिडेन्टहरू, कन्सल्टेन्टहरूलाई हामीले पिपी लगाउने पनि, किन यो नयाँ कुरा छ नि त हाम्रो लागि सबैलाई, अनि पिपी कसरी लगाउने, पिपी लगाउँदाखेरि पनि गाह्रो छ, त्यसमा हामीले पिपी ट्रेन गरेका छौँ। हामीले डिफ्रेन्ट वेबिनारहरू गरेर उनीहरूलाई हामीले ट्रेन गर्न खोजेका छौँ कि यो कोभिड भने यस्तो हो, हामीले यसरी उपचार गर्नुपर्छ, यो लेभलको डिस्टेन्स राख्नुपर्छ, यसरी मेडिसिन दिनुपर्छ भनेका छौँ। हामीले डिफ्रेन्ट प्रोटोकलहरू बनाएको छौँ, हामीले आफैले पनि भनौँ न CDC को, WHO को, नेपाल स्वास्थ्य मन्त्रालयको सबै क्राइटेरिया सबैलाई प्रोटोकलहरूलाई हामीले कम्पाइल गरेर हामीले एउटा आफ्नै प्रोटोकल बनाएका छौँ, र त्यो प्रोटोकल चाहिँ हामीले करिब सबैलाई भनौँ न हामी हाम्रो डिफ्रेन्ट सोसियल मिडियामा हामीले चाहिँ डिफ्रेन्ट क्लासहरू लिएर त्यसलाई चाहिँ हामीले एकदमै भनौँ न स्वास्थ्य कर्मीलाई चाहिँ जति सक्यो उनीहरूलाई चाहिँ अवेर गराउने हामीले कोसिस गरेका छौँ होइन। र जहाँसम्म पिपीको कुरा छ, पिपी लगाएर मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ। जस्तै हामीले जहाँ जहाँ कोभिड वार्डहरू छ त्यहाँ चाहिँ हामीले सबैलाई एसी एयर कन्डिसन राखेका छौँ ताकि उनीहरूलाई गर्मी फिल भएर एकदम नआत्तिउनु भनेर हामीले चाहिँ सबै जस्तो ठाउँमा, धेरै जस्तो ठाउँमा, सबै त हामीहरू सम्भव छैन होइन, जहाँ जहाँ छ हामीलाई गाह्रो भएको ठाउँमा जहाँ मिल्ने ठाउँ छ त्यहाँ चाहिँ हामी एयर कन्डिसन राखेर चलाउने कोसिस गरेका छौँ होइन। हामीले त्यसरी हाम्रो चाहिँ
भनौँ न स्टाफलाई चाहिँ कसरी हुन्छ हामी चाहिँ सकेसम्म सेफ गर्न कसरी सकिन्छ भन्ने गरेका छौँ र स्टाफलाई चाहिँ सकेसम्म अहिले चाहिँ हामीले अब 8 घण्टाको ड्युटी राखेका छौँ होइन 8 घण्टा राखेका छौँ 8 घण्टा ड्युटी गऱ्यो भने उनीहरू गएर त्यसपछि क्वारेन्टाइनमा बस्छ र क्वारेन्टाइनमा बसेर एक हप्ता चाहिँ हामीले हस्पिटलमै राख्छौँ हामीले नै लाने हामी ल्याउने गर्छौँ उनीहरूलाई घर जान दिँदैनौँ ताकि उनीहरूको कन्ट्याक्ट चाहिँ घरमा फ्यामिलीमा नफैलियोस् भनेर हामी त्यसरी गरेका छौँ र त्यो एक हप्तापछि पनि हामीले फेरि क्वारेन्टाइनमा राख्छौँ उनीहरूलाई ड्युटी नगराइकन त्यो एक हप्तापछि हामी चाहिँ फेरि पिसिआर गर्छौँ त्यसरी हामीले म्यानेज गरेका छौँ ओके त्यो अब पछिल्लो समयमा छ नि लास्ट विकदेखि नै भनौँ एकदमै नम्बर एकदमै मल्टिपल भइरहेछ एकदमै छिटो बढिरहेको छ हस्पिटलमा पनि अब अरू बिरामीहरू पनि छन् अरू बिरामीहरूलाई त्यो सङ्क्रमणबाट रोक्नको लागि चाहिँ हस्पिटलले चाहिँ के कस्तो कार्य गरिरहेको छ भनौँ न अब कुनै सामान्य रोगबाट दिपेशजी तपाईँले एकदम राम्रो कुरा गर्नुभयो यो चाहिँ हामीले पहिलेदेखि भनेको थियौँ जस्तो हामीले चाहिँ एउटा जस्तो इटालीमा के भयो भने इटालीको एक्सपिरियन्स चाहिँ के थियो भने एकै ठाउँमा उपचार गरेर त्यहाँदेखि उनीहरूले चाहिँ त्यसलाई के भन्यो भने हटस्पट भयो अनि एकदमै त्यो चाहिँ अस्पताल नै मेन कोरोना फैलिने स्पट भयो भनेर उनीहरूले भनिसकेपछि अनि उनीहरूले के गर्यो पछि भने कोरोनाको लागि बेलै हस्पिटलहरू बनाए डेडिकेटेड हस्पिटलहरू बनाए हामीले पनि त्यही कुरा भने छौँ चितवनमा बनेको थियो नि सुरुमा त होइन सुरुमा बनेको थियो चितवनमा चाहिँ अब भरतपुर महानगरपालिकाको इनिसिएसनमा हामी चितवन मेडिकल कलेज पुरानो मेडिकल कलेज क्यान्सर हस्पिटल भरतपुर अस्पताल सबै मिलेर हामीले एकदम राम्रो बनाएको थियौँ तर सम्भाव अब त्यहाँ के भयो थाहा छैन कसैको आफ्नो आफ्नो स्वार्थहरू होला होइन अब यो काम गर्ने ठाउँमा चाहिँ स्वार्थहरू हुन्छ अब त्यसमा हामीले एकदम राम्रो प्लान भएको थियो भरतपुर महानगरपालिकाको उसमा लिडरसिपमा तर त्यसलाई चाहिँ सफल बनाउन दिइएन पछि गएर केही न केही बिग्रियो अब त्यो पोलिटिक्स त म बुझ्दिनँ होइन तर पनि हामीले त्यो कुरा एकदम राम्रो हो किनभने हामीले आजको दिनमा हाम्रो सबभन्दा ठुलो डिमान्ड भनेको कोभिडको लागि सेपरेट हुनुपर्थ्यो हामीले जस्तै हाम्रो 3-4 जुन ठुल्ठुलो अस्पतालहरू छ हामीले त्यहाँ लोकल प्रशासनलाई लोकल सरकारलाई हामीले त्यो पनि भनेको थियौँ कि कोभिडको लागि बेलै अस्पताल बनाउनुहोस् कोभिडको लागि एउटा डेडिकेटेड अस्पताल बनाउनुहोस् ताकि नन कोभिड बिरामीहरू सफर हुन नपरोस् किन अहिले पनि कोही न कोही मुटुको बिरामी त बाटोमा मर्छ नि त अहिले त कोभिडको अस्पताल जान पनि डराउँछ अनि एउटा कोही फेसिलिटी नभएको ठाउँमा गयो भने त उनीहरू त मर्ने चान्स हुन्छ त्यसै कारण हामीले के भनेको थियौँ भने कोभिड र नन कोभिड छुट्याउँ किन कोभिड एकदम इन्फेक्सियस छ अरू नन कोभिड बिरामीलाई सर्न सक्छ हामीले यस्तो कुरा चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले धेरै पटक भनेको थियौँ तर सकेनौँ अहिले आएर सरकारले फेरि के भनिदियो भने प्रत्येक निजी अस्पताललाई 20% अनि मेडिकल कलेजलाई 1/3 भन्यो अहिले हामीले के गरेका छौँ भने 1/3 अस्पताल 1/3 बेड चाहिँ हामीले एउटा बेग्लै इन्ट्री बनाएका छौँ हाम्रो जस्तै एउटा हस्पिटलको बेग्लै पछाडिपट्टिको एउटा इन्ट्री छ त्यो इन्ट्रीबाट कोभिडको लागि बेग्लै हुन्छ भने हाम्रो इमर्जेन्सीबाट चाहिँ नन कोभिडको लागि हुन्छ हामीले त्यसरी एउटा बेग्लै इन्ट्री बनाएका छौँ कोभिडको लागि आइसियू 2टा आइसियू छ हाम्रो 2टा आइसियू बनाएको छौँ बेग्लै हामीले आइसोलेसन वार्ड बेग्लै बनाएको छौँ सरकारले भनेअनुसार हामीले फिभर क्लिनिकहरू पहिलेदेखि चलाइरहेका छौँ र पिसिआर पनि हामीले त्यसरी गरेका छौँ र हामीले सम्भाव हामीले एकदमै भनौँ न त्यो सेपरेट इन्ट्री सेपरेट एक्जिट हुने खालको चाहिँ बनाएको छौँ अहिले हजुरले पनि भनिसक्नुभयो आइसीको कुरा गर्दाखेरि एउटा कुरा यहाँ भन्न चाहन्छु भेन्टिलेटर अभियसली जहिले पनि यो चाहिँ इम्पोर्टेन्ट कुरा रह्यो कोभिडको विषयमा श्वास प्रश्वास चाहिँ गाह्रो हुने भएको कारणले गर्दा यो सङ्क्रमण एकदमै बढिरहेको छ हामीसँग एकदमै लिमिटेड भेन्टिलेटर होला होइन सबैलाई त्यो पुर्याउन सक्ने अवस्था पनि छैन तर के क्राइटेरिया छ त्यसलाई कस्तो किसिमको बिरामीले चाहिँ त्यो भेन्टिलेटर चाहिँ प्रायोरिटी वाइज कसरी चाहिँ को बिरामीलाई चाहिँ दिने भन्ने कुरा त्यस्तो केही छ योजना सबैलाई दिन त गाह्रो छ सबैलाई पुर्याउन गाह्रो छ यस्तो म भन्छु पहिला भेन्टिलेटर र आइसियूको बारेमा थोरै म जानकारी दिन्छु अहिले के छ भने भेन्टिलेटर भने एकदम ठुलो एउटा चाहिँ बाहिर ह्युज भनौँ एउटा ह्यु एन्ड क्राई भएको छ होइन त्यसमा मेन कुरा त्योभन्दा पनि मेन कुरा के हो भने पहिला त सबैभन्दा बढी धेरै बिरामी जस्तो 90% बिरामी माइल्ड र मोडरेट हुन्छन् माइल्ड बिरामीलाई हामीले कहीँ न कहीँ एउटा आइसोलेसन सेपरेट ठाउँमा बनाउनुपर्छ जहाँ जस्तो अहिले चितवनमा चाहिँ एउटा हामीले चाहिँ जुन नेचुरल हस्पिटल छ बागेश्वरीमा त्यो चाहिँ प्राकृतिक अस्पतालमा चाहिँ हामीले एउटा 100 बेडको आइसोलेसन हस्पिटल बनेर अहिले सुरु गरिसकेका छौँ हामीले त्यो चाहिँ एकदम राम्रो स्टेप भएको छ चितवनमा त्यो चाहिँ राम्रो भनौँ न एकदमै राम्रो प्रशंसा गर्नुपर्छ त्यसको लागि त्यो चाहिँ एउटा आइसोलेसन हस्पिटल भनेर बनाएका छौँ जस्तै चितवन मेडिकल कलेजले हामीले हाम्रै होस्टेललाई चाहिँ आइसोलेसन हस्पिटल भनेर बनाएको छौँ त्यसरी एउटा सेपरेट ठाउँ चाहिँ आइसोलेसन बनाऊ जसले चाहिँ माइल्ड केसहरूलाई ट्याकल गर्न सकोस् नम्बर 1 नम्बर 2 मा मोडरेट केसहरू भन्ने हुन्छ मोडरेटमा चाहिँ जस्तो सेचुरेसनहरू अक्सिजन सेचुरेसनहरू कम भयो भने गर्ने त्यस्तो खालको सिम्प्टोमेटिक जुन लक्षणहरू भएको छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हस्पिटलमा भर्ना गर्नुपर्छ किनभने उनीहरूलाई कुनै पनि बेला सिभियरमा जान सक्छ उनीहरूलाई कुनै पनि बेला अक्सिजन चाहिन सक्छ कुनै पनि बेला डाक्टरहरूको एटेन्सन चाहिन सक्छ त्यसकारण मोडरेट बिरामीहरूलाई चाहिँ हामीले हस्पिटलमा राख्नुपर्छ र हामीले अहिले के गरेका छौँ भने 3टा वार्डमा चाहिँ करिब धन्नै 100 बेड चाहिँ छुट्याएर हामीले मोडरेट वार्ड बनाएका छौँ त्यसरी नै हामी सबै अस्पतालहरूलाई पनि त्यसरी नै गर्नु हुन अनुरोध गर्छौँ र त्यो मोडरेट वार्ड भनेर चाहिँ सिम्प्टोमेटिक बिरामीहरूलाई राखेका हुन्छौँ जो पनि भेन्टिलेटर चाहिन्छ त्यसपछि त्यो आइसोलेसन वार्ड भयो अब तपाईँलाई भन्छु म मेन तपाईँले भने जुन क्वेसनमा बल्ल आउँदैछु म अब आइसियू र अक्सिजन भेन्टिलेटर जुन छ हाई फ्लो अक्सिजन क्यानुला भन्ने
यिनीहरू चाहिँ के छ भने अहिलेको बिरामीहरू देख्दाखेरि अराउन्ड 10% बिरामी, जस्तै भनौँ न अहिले नेपालमा करिब 50,000 बिरामी चाहिँ अब यदि पोजिटिभ भयो 2-4 दिनमा हुन्छन् जस्तो देखिन्छ। त्यो भयो भने हामीले झन्डै 5,000 बिरामी चाहिँ सिभियर बिरामीहरू हुन्छन् भन्ने सोचौँ न। उनीहरूको भनौँ न उनीहरूको क्राइटेरिया WHO विदेशीहरूको स्ट्याटिस्टिक्समा हेर्ने भने, र त्यो भने हामीले जस्तै अहिले चितवनमा तपाईँले भन्यो भने झन्डै 500 जना बिरामी चाहिँ अहिले पोजिटिभ छन्। त्यसमध्ये झन्डै 50 जना बिरामी चाहिँ सिरियस बिरामीहरू छन् भनौँ न अहिलेको हिसाबमा, जसलाई आइसियु अक्सिजन चाहिन्छ। र हो त्यसमा के हो भने म तपाईँलाई भन्छु, जस्तो त्यो 100 भनौँ न 50 जना बिरामीमा अथवा 10% बिरामीमा पनि 60% बिरामी 6 जना 10 जना मध्ये 6 जना बिरामीलाई चाहिँ के हो भने हाई फ्लो अक्सिजन भन्छ, अक्सिजन मात्रै दिएर पनि रिकभर हुन्छ। आज हाम्रो सरकारमा हामी तपाईँलाई सरकारलाई पनि म तपाईँको यही एफएम मार्फत के भन्न चाहन्छु भने यही चितवन पोस्ट मार्फतै सरकारलाई पनि मेन अहिले प्रायोरिटी दिने भने अक्सिजन हो। सरकारी अस्पतालहरूमा सबैलाई अक्सिजन दिउँ, मेडिकल कलेजहरूमा ठुल्ठुला हस्पिटलहरूमा चाहिँ सबैलाई अक्सिजन छ कि छैन, आफ्नै अक्सिजन प्लान्ट छ कि छैन, एउटा त्यो कुरा हेर्नु पर्यो, किन त्यो सबभन्दा इम्पोर्टेन्ट छ। त्यसपछि नम्बर 2मा आयो हाई फ्लो अक्सिजन चाहियो, किन भेन्टिलेटर भने थर्ड स्टेप हो। र किन भेन्टिलेटरमा गइसकेपछि बिरामी बाँच्ने चान्स एकदम कम छ। अहिले तपाईँहरू पिएचमा हेर्नु भने अमेरिकाको स्ट्याटिस्टिक्स हेर्नु भने भेन्टिलेटरमा गइसकेका बिरामीलाई बाँच्ने चान्स चाहिँ कम छ। त्यस कारण हामीले अहिले गर्ने भने प्रायोरिटी दिने अक्सिजनमा, हाई फ्लो अक्सिजन क्यानुलामा हो। अब त्यो पनि बिरामी भएन, हाई फ्लो अक्सिजनले पनि ढाडेन भने अब त्यस्तो भयो भने चाहिँ बल्ल बिरामीलाई भेन्टिलेटर लानुपर्ने हुन्छ। र भेन्टिलेटर चाहिँ करिब अहिले हामीले देख्दाखेरि चाहिँ जस्तो अहिले चितवनमा भनौँ न हामीसँग झन्डै अहिले 50-60 भेन्टिलेटर चाहिँ अहिले छ। मलाई लाग्छ भेन्टिलेटरको हिसाबमा चाहिँ हामी अहिले ठिकै हुन्छौँ जस्तो लाग्छ मलाई, किन हामीसँग चितवन मेडिकल कलेजमा मात्रै हामीसँग अहिले भनौँ झन्डै 42 भेन्टिलेटर छ, जुन चाहिँ कोभिडलाई प्लस नन कोभिडलाई हामीसँग राखेका छौँ। अहिले आजको दिनमा कुखुरा हुन्छ नि त 42 बेडमा अब 4-5वटा भेन्टिलेटर काम गरेको छैन, 37वटा भेन्टिलेटर चाहिँ अहिले पनि बिरामीलाई युज भइरहेको छ, एउटा पनि भेन्टिलेटर खाली छैन। भनेपछि यस्तो स्थिति छ, नभएको होइन। तर हामीले चाहिँ अहिले प्लान गर्ने चाहिँ म अझै पनि भन्छु के भने हामी चाहिँ अलिकति भनौँ न मेन मेडिकल कलेजहरू जस्तै भरतपुर अस्पताल जस्तो ठुल्ठुलो अस्पतालहरू चाहिँ अलरेडी अलिकति सुविधा छ। अरू अस्पताल पनि हामी चाहिँ के भन्छौँ भने सरकारलाई चाहिँ सुविधायुक्त बनाउनुहोस्, तपाईँले सबैमा अक्सिजन प्लान्ट राखिदिनुहोस्, आइसियु बनाउनुहोस्, आइसियु बेडहरू बनाउनु पर्यो। त्यस्तै ट्रेनिङ मान्छे चाहियो, किन त्यो भेन्टिलेटर मात्रै राखेर हुँदैन, चलाउने मान्छे चाहियो। आज खोइ चलाउने मान्छे जम्मा हामीसँग क्रिटिकल केयरको स्पेसलिस्ट भने 26 कि 27 जना छ जम्मा नेपालमा। त्यसमा हामी चाहिँ त्यो क्रिटिकल केयर चलाउनुको लागि नर्सहरूलाई ट्रेन गर्नु पर्यो, किन हाम्रो सबैभन्दा अहिले जस्तो हुन्छ नि एनेस्थेटिस्टहरू, क्रिटिकल केयर स्पेसलिस्टहरू अनि नर्सहरूलाई सबैलाई चाहिँ उनीहरूले चाहिँ भेन्टिलेटर चलाएर अगाडि बढायो भने हामीलाई मलाई लाग्छ त्यो चाहिँ भोलि बिरामीहरूलाई बचाउन सकिन्छ। त्यस कारण यो सबै कुराहरू चाहिँ हामीले ओभरअल हेर्नुपर्ने हुन्छ। ओके, अब अर्को कुरा जोड्न चाहन्छु। अभियसली यो चितवनमा त अब निजी अस्पताल, सरकारी अस्पताल सबै समन्वय गरेर जानुपर्ने कुरा हो यो, किन भन्दाखेरि यो पब्लिकको एउटा कमन प्रब्लम पनि भयो। सबै यो सङ्क्रमित बढ्दै गएपछि आज चितवन मेडिकल कलेजले एउटा विज्ञप्ति पनि जारी गरेको थियो होइन, पिसिआर सम्बन्धी। अलिकति यसबारेमा जानकारी दिन चाहनुहुन्छ कि? यस्तो छ, अहिले कस्तो छ भने जस्तै पिसिआर भने के हो भने अहिले जस्तो हामीले पहिला आरडिटी भन्यो, एन्टिबडी लिएर आएर हेऱ्यो होइन, त्यो चाहिँ खासै धेरै एप्लिकेबल थिएन। हामीले पहिला पनि विरोध गर्दै आएका थियौँ, पछि चाहिँ त्यसलाई रोक्यो सबैले, भनौँ न इन्डियामा पनि नेपालमा पनि सबैले चाहिँ आरडिटी गर्नु हुँदैन भन्यो। त्यस्तै अहिले चाहिँ पिसिआर गर्ने भने के हो भने एन्टिजेन टेस्ट गर्ने हो। यो एन्टिजेन टेस्ट गर्ने चाहिँ अब नेपालमा डिफ्रेन्ट ल्याबहरू छन्, धेरै ल्याबहरू छन् अहिले त। र हामीसँग चाहिँ चितवनमा चाहिँ जम्मा 2टा ल्याब छन्। एउटा भरतपुर अस्पतालमा छ, जुन चाहिँ कोभिड ल्याब भनेर जुन भरतपुरमा सुरु गरेको थियो, त्यो चाहिँ हामी चितवन मेडिकल कलेज, क्यान्सर हस्पिटल, भरतपुर अस्पताल, भरतपुर महानगरपालिका यिनीहरू सबै मिलेर हामीले चलाएका थियौँ सुरुमा। जस्तै सुरुमा हामी नै भनौँ न हामीले 5 जना हाम्रो स्टाफहरू नै पठाएर हामीले भरतपुर अस्पतालको ल्याब सञ्चालन गऱ्यौँ। त्यसरी सञ्चालन गरेर हामीले सुरु गर्दै आएका थियौँ। अनि हामीलाई के लाग्यो भने त्यसले मात्रै धान्दैन भन्ने लाग्यो। अनि हामीले के गर्यौँ भने अटोमेटिक एक्सट्रेक्सन मेसिनहरू लिएर आएर हामीले अलिक ठुलो स्केलमा हामीले बिएसएल ल्याब 3 भनेर हुन्छ नि, बायोसेफ्टी लेभलको चाहिँ 3 लेभलको हामीले ल्याब सेटअप गऱ्यौँ। र अहिले हामीले गरिरहेका छौँ। हामी चाहिँ करिब अहिले चितवनमा भनौँ, चितवनमा हेर्ने भने 500-700 जना चाहिँ एभ्री डे रिपोर्टिङ भइरहेको छ। झन्डै 50-60 जना चाहिँ एभ्री डे पोजिटिभ रिपोर्ट आइरहेको छ। त्यो भएर चाहिँ अब अहिले हाम्रो चाहिँ कस्तो छ चितवनको कुरा भन्नु छ भने हामी सिडिओ अफिसको लिडरसिप, भरतपुर महानगरपालिकाको लिडरसिपमा भरतपुर अस्पताल, चितवन मेडिकल कलेज अनि पुरानो मेडिकल कलेज, क्यान्सर हस्पिटल, प्राइभेट हस्पिटल सबै मिलेर गरेका छौँ हामी, अगाडि बढाएको छौँ। त्यो चाहिँ एकदम राम्रो हो। हामी भनौँ यही मोडल जहाँसुकै चल्यो भने मलाई त एकदम राम्रो हुन्छ। किन हामी चाहिँ भनौँ न हामी 5-7 जना जुन टिम छ भने प्रशासन सिडिओ साहबले चाहिँ एउटा टिम बनाइदिनु भएको छ यो कोरोनाको लागि रेस्पोन्स टिम भनेर। त्यो टिमले एकदमै राम्रो काम गरेको छ। जस्तै जनस्वास्थ्य कार्यालय पनि त्यस्तै इन्भल्भ छ। र यो यसरी गर्न सक्यौँ भने मलाई चाहिँ जस्तो जुन मैले भने पिसिआर ल्याब चाहिँ सुरु गर्ने अनि पिसिआरको चाहिँ टेस्ट स्याम्पल चाहिँ एकदम दायरा बढाउने, आइसोलेसन वार्डहरू बनाउने, यसरी गराएको चाहिँ एकदम राम्रो छ। जहाँसम्म आजको कुरा जुन चितवन मेडिकल कलेजको पोस्ट आएको छ त्यो चाहिँ के हो भने हामीले जस्तो चितवन मेडिकल कलेजमा हामीले चाहिँ अटोमेटिक मेसिन राखेका छौँ। हामी अलिक धेरै गर्न सक्छौँ कि त्यो मेसिनको क्यापासिटी हो त्यो।
धन्य दिनको 1000-1200 चाहिँ हामी टेस्ट गर्न सक्छौँ। त्यस्तै भरतपुर अस्पतालको चाहिँ म्यानुअल एक्सट्र्याक्सन मेसिन छ, त्यसले गर्दाखेरि चाहिँ 200 300 400 500 सम्म गर्न सक्छ। अब किन कतिसम्म तान्ने भन्ने हो, 24 घण्टा काम गर्न सक्दैन मान्छेहरू, गाह्रो हुन्छ नि त, राति त केही न केही त रेस्ट पनि दिनु पऱ्यो, हजुर म्यान पावरहरू कम हुन्छ। अब हाम्रोमा चाहिँ म्यान पावरहरू पनि बढी भएकोबाट हामीलाई अलिकति टर्न बाई टर्न गर्न पनि सजिलो छ। अनि त्यस कारण हामीले के भनेको भने पेन्डिङ बिरामीहरू भयो, के समस्या छ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा बिरामी आयो आइसियु इमर्जेन्सीमा, त्यो बिरामी चाहिँ कोभिड सस्पेक्टेड भयो, सस्पेक्टेड भएपछि हामीले पिसिआर गर्न पठायौँ। त्यो बिरामीलाई हामीले आइसियुमा लगेर राख्यौँ। आइसियुमा बिरामी, मानव बिरामी त सबै सिरियस बिरामी हुनसक्छ कोही न कोही, भनेपछि त्यो बिरामी मऱ्यो भनौँ न। यदि मऱ्यो भने अब त्यो लास चाहिँ 7 दिनसम्म हस्पिटलमा बस्ने भयो, किन भन्दाखेरि 7 दिनसम्म रिपोर्ट आएन। अब बिरामीलाई म त्यो लासलाई दिएर पठाउँ, त्यो मलामीहरू सबै कन्ट्याक्ट ट्रेसिङमा पर्ने भयो, उनीहरू डराउने भए, किन कोभिड पोजिटिभ हो कि थाहा छैन हामीलाई, पोजिटिभ बनाऊ कि नेगेटिभ बनाऊ थाहा छैन, किन भन्दाखेरि स्याम्पलको रिपोर्टै आएको छैन भने यो रियल बाध्यता छ क्या हामीलाई, कस्तो गाह्रो छ। अनि मैले के यस्तै बाध्यताहरू देखेर अनि हामीले के सल्लाह गऱ्यौँ भने होइन, हामी चितवन मेडिकल कलेजमा त्यो ल्याब छ भने हामी किन सरकारलाई अलिकति कन्ट्रिब्युसन नगर्ने भनेर हामीले भरतपुर महानगरपालिकासँग कुरा गऱ्यौँ। सरकारसँग त हामीले 5-7 दिनदेखि पहिलादेखि नै कुरा गर्दै आएका थियौँ। हामीले भनौँ न कुरा, अब त्यो त तपाईँलाई थाहा छैन, सरकारको अलिकति टाइम लाग्छ, तर भरतपुर महानगरपालिकासँग कुरा गर्ने बित्तिकै आज नै यो कुरा अगाडि बढ्ने कुरा अगाडि बढिरहेको छ। मलाई चाहिँ भोलिदेखि हामी चाहिँ त्यो कुरा, हामी भरतपुर महानगरपालिका, चितवन मेडिकल कलेज र भरतपुर अस्पताल मिलेर हामीले चाहिँ त्यहाँको पेन्डिङ स्याम्पलहरू चाहिँ हामी धनी दिनको 700 800 1000 जति आउँछ त्यहाँबाट त्यो चाहिँ स्याम्पलहरू चाहिँ हामी गर्छौँ। उनीहरूलाई धेरै धेरै धन्यवाद। अब हामीसँग टाइम पनि कम छ, तपाईँको टाइम पनि हामी धेरै लिन चाहन्नौँ। यो समयमा तपाईँले कोभिड-19मा बढी समय बिताउनु पर्छ, हामीलाई थाहा छ। हामी अब 2-3टा क्वेसन राख्न चाहन्छु जानुभन्दा अगाडि। हजुर भन्नुहोस् न। अब जति पनि क्वारेन्टाइनमा अथवा आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई फलोअप यहाँहरूले गर्नुहुन्छ? जो अब भन्नुभयो नि तपाईँले होस्टेलमा चाहिँ आइसोलेसनका बिरामीहरू छन् अथवा घरमा पनि क्वारेन्टाइन होलान्, उनी ती बिरामीहरूलाई फलोअप गर्ने कसरी गर्नुहुन्छ? त्यो गरिरहनु भएको छ? हामीले के गरेका छौँ भने जस्तै हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ, अहिले स्टाफको मात्रै कुरा गर्छु म, स्टाफहरू हुनुहुन्छ जसलाई पोजिटिभ भएको छ, उनीहरूलाई हामीले एउटा पोजिटिभको लागि बेग्लै ब्लक बनाएका छौँ होस्टेलमा, हामीले त्यहाँ राखेका छौँ। मेलको बेग्लै छ, फिमेलको बेग्लै छ, एउटा त्यो भयो। अर्को कस्तो छ भने हाम्रो जति पनि त्यो कोभिड वार्डमा काम गर्ने जो पोजिटिभ छैनन् उनीहरूलाई पनि घर जान त रिस्क हुन्छ नि त, त्यस कारण उनीहरूलाई हामीले बेग्लै एउटा क्वारेन्टिन भनेर हामीले होस्टेलमै बनाएका छौँ। उनीहरूलाई हामीले हस्पिटलबाट लाने ल्याउने गर्छौँ। सबैलाई चाहिँ 1 हप्ता काम गराउँछौँ। 1 हप्ता काम गराएपछि उनीहरूलाई पिसिआर गर्छौँ। पिसिआरमा नेगेटिभ आयो भने उनीहरू 1 हप्ता फेरि क्वारेन्टाइनमै बस्छ, किनभने फेरि अर्को पनि केही हुनसक्छ भन्ने हिसाबमा, अथवा घर जान्छ होम क्वारेन्टाइनमा बस्छ। पोजिटिभ आयो भने फेरि हामी यतापट्टि जुन अर्को ब्लक छ पोजिटिभवाला ब्लक, आइसोलेसन ब्लक, त्यसलाई हामी त्यहाँ सारिदिन्छौँ। र हामीले अहिले के गरेका छौँ भने जाने आउने हामी ट्रान्सपोर्टेसन सिप भनेर हामीले दिएका छौँ, खाना बस्न हामी सबै दिएका छौँ, पिसिआर हामीले फ्री गराएको छौँ, सबै स्टाफहरूको इन्सुरेन्स गराएका छौँ। भने हामीले गर्न सक्ने कुरा गरेका छौँ। यो चितवन मेडिकल कलेजले मात्रै गरेछ कि अरू अस्पतालमा पनि त्यो किसिमको समस्याहरू छन्? जस्तै भरतपुर अस्पताल भयो, अरू अस्पतालमा पनि त्यस्तै छ कि? मलाई चाहिँ सबैले गरेका छन्, मलाई चाहिँ सबैले गरेका छन्, आफ्नो आफ्नो गच्छे अनुसार गरेका छन् होला। हामीले एउटा 2टा कुरा हामीले बढी गरे होला अथवा अर्कोले कुनै 2टा कुरा बढी गरे होला, तर अहिले यो क्राइसिसमा मलाई चाहिँ सबैले गरेका छन् र सबैलाई धन्यवादै भन्नुपर्छ। किनभने अहिलेको बेलामा म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, किन फाइनेन्सियली सञ्चालकहरू अहिलेको क्राइसिसमा सबभन्दा क्राइसिसमा सञ्चालकहरू छन् अहिले, र सञ्चालकहरूले यतिखेर पनि जुन हृदय उदार गरेर जुन आफ्नो कर्मचारीहरूको लागि गरेका छन् त्यसको लागि त म सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। अर्को क्वेसन पनि यहाँलाई राख्न चाहन्छु। जस्तै भनौँ न एउटा सर्वसाधारणले जान्नुपर्ने कुराहरू, अस्पताल सञ्चालकको हैसियतले पनि चितवनमा कोरोना नियन्त्रण गर्न के प्रयास गर्नु आवश्यक देख्नुहुन्छ? जस्तै अहिले चाहिँ लकडाउन फेरि बढेको छ अनि सङ्क्रमण एकदमै ऱ्यापिड इन्क्रिज भइरहेछ। अहिलेको समयमा यो टाइममा होइन, आजभन्दा 2 महिना अगाडिको र अहिलेको सिचुएसन टोटल्ली फरक छ। यो सिचुएसनमा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ चितवनवासीहरू? यस्तो छ, अहिलेको चितवनवासीको हिसाबमा म चाहिँ के भन्छु भने सबै चितवनवासीहरूलाई प्लस स्वास्थ्य कर्मीहरू सबैलाई 2-3टा कुरा चाहिँ एकदम क्लियरली हामी बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले जति गाह्रो भए पनि हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ। किनभने त्यो भने चाहिँ एउटा एकदमै 100% प्रुफ के हो भने यदि मास्क लगाउनु भएको छ रेगुलरली, अर्काको सास चाहिँ तपाईँकोमा आएको छैन, अर्काको भनौँ न त्यो कुनै पनि ऊ चाहिँ ड्रपलेटहरू तपाईँले छुनु भएको छैन भने तपाईँलाई सर्दैन भन्ने कुरा त कन्फर्म छ। त्यस कारण म सबैलाई के भन्छु भने मास्क लगाउँ, 2 मिटर डिस्टेन्समा बसौँ, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा हो 1 नम्बर। त्यसको लागि हामीले गर्ने के हो त भन्दाखेरि प्रशासनले, नगरपालिकाले सबैले मिलेर लकडाउन गरेको छ। लकडाउन गर्नु पऱ्यो। लकडाउनको फेरि आफ्नै डिफेक्टहरू छन्। लकडाउन गर्दाखेरि पनि कति जनताहरूलाई चाहिँ खान नपाएर गाह्रो छ, कति बिजनेसहरू डामाडोल भएका छन् होइन, यी आफ्ना समस्याहरू छन्। तर त्योभन्दा पनि प्रायोरिटीमा के हो भने सरकारले कसरी तिनीहरूलाई ट्याकल गर्ने चाहिँ अर्को एउटा अल्टरनेटिभ खोजोस्। अहिले जनतालाई बचाउने भने चाहिँ 1 नम्बर चाहिँ लकडाउन नै हो। लकडाउन गर्ने, मास्क लगाउने
र चाहिँ नि उनीहरूलाई चाहिँ नि सेफ डिस्टेन्सिङको लागि चाहिँ मेन्टेन गराउने नम्बर 1 हामीले त्यो गर्नै पर्ने हुन्छ। 1 नम्बरमा म चाहिँ त्यो सबैलाई त्यो सजेसन दिन्छु। 2 नम्बरमा जसलाई भइसकेको छ, अब भइसकेकोलाई कसरी म्यानेज गर्ने त्यो पनि चाहियो नि त। त्यसकारण हामी चाहिँ एउटा क्वारेन्टिनको लागि एकदमै राम्रो म्यानेज गर्नु पर्यो। सबैले आफ्नो आफ्नो अस्पतालबाट पनि गर्नु पर्यो, प्लस प्रशासनले, नगरपालिकाले, वडाहरूले अहिले गरिरहेका छन्, एकदमै राम्रो गरेका छन्। सबैलाई हामी चाहिँ बाहिरबाट पत्रिकाहरूले लेखेर अथवा चाहिँ मिडियाले भन्ने बेग्लै कुरा हो, तर राम्रो गरेको छ। किनभने अहिले वडाहरूले चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट सकेसम्म आफूले चाहिँ क्वारेन्टाइन बनाएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यस कारण म त्यो चाहिँ एकदमै राम्रो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ। र अब अहिले समस्या चाहिँ जो पोजिटिभ आइसकेपछि आइसोलेसनको समस्या आएको छ, र आइसोलेसन चाहिँ एकदम राम्रो बनाउनु पर्यो, हामीले सफिसियन्ट बनाउनु पर्यो। हामीले जस्तै जुन भरतपुर अस्पतालमा बनाएको भरतपुर अस्पताल, हामी चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज मिलेर जुन अहिले नेचुरल हस्पिटलमा बनाएका छौँ, त्यसलाई अझ हामी एक्सपान्सन गरौँ, त्यसलाई अझ ठुलो बनाऊँ भन्ने हाम्रो चाहिँ अझ रिक्वेस्ट छ। त्यो एउटा अझ आइसोलेसनलाई चाहिँ एकदम राम्रो म्यानेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अर्को कुरा भयो। भने हामीले सकिन्छ भने भरतपुर महानगरपालिका अझ उदार भएर, म त के भन्छु भने भरतपुर महानगरपालिकाको लागि मात्रै कुरा गर्ने भने त भरतपुर महानगरपालिकामा जम्मा 4 लाख पपुलेसन छ अहिले, एप्रोक्सिमेटली 4 लाख पपुलेसन छ। सबै मान्छेको गर्नुपर्छ। जस्तै न्युजिल्यान्डमा, अस्ट्रेलियामा तपाईँले हेर्नुभयो भने राम्रो कन्ट्रीहरूमा, त्यहाँ विकसित कन्ट्रीहरूमा चाहिँ उनीहरूले 100% पिसिआर गर्यो होला। पिसिआर गरेर पनि सोल्युसन, पिसिआर सोल्युसन होइन, तर पिसिआर पोजिटिभ छ भने उसले हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने नेगेटिभ मान्छेलाई सर्दैन नि त। त्यो कुरा चाहिँ हाम्रो ठुलो कुरा हो। त्यसकारण म त भरतपुर महानगरपालिकालाई के भन्छु भने तपाईँहरू एक स्टेप अगाडि आउनुहोस्, सधैँ आइरहेको जस्तै। किन हाम्रो मेयर साहब एकदमै हाम्रो डाइनामिक हुनुहुन्छ, उहाँलाई चाहिँ म अझै पनि के भन्न चाहन्छु भने अझै एक स्टेप अगाडि आएर सबै भरतपुर नगरवासीहरूको चाहिँ सबैको पिसिआर गर्नुपर्छ। अझै मेसिनहरू बढाउँ। हाम्रो क्यान्सर हस्पिटल पनि आउँदैछ, हामी चितवन मेडिकल कलेजको छ, भरतपुर अस्पतालको छ, त्यसलाई पनि अझ अटोमेटिक अपग्रेड गरेर सबैको गराएर हामी चाहिँ सेफ भएर हामी बस्न सक्यौँ भने सबभन्दा राम्रो त्यो हुन्छ। म चाहिँ सबैलाई यही नै भन्न चाहन्छु। त्यो कुरा जोड्नु भयो। मैले त्यही नै क्वेसन राख्न लागिरहेको थिएँ यहाँलाई। जस्तै अस्पताल सञ्चालकको नाताले होइन, अब अनि डाक्टरको नाताले पनि सरकार र चितवन स्थानीय निकायलाई के सुझाव दिन चाहनुहुन्छ भन्ने केही कुरा तपाईँले अलिकति जोडिसक्नु भयो। यो पिसिआर गर्ने कुरा पनि म अलिकति राख्न चाहन्छु। यो सबैले पिसिआर गर्दाखेरि त्यसको कस्ट त्यहाँ इन्भल्भ छ होइन। अब सबै व्यक्तिले आफैले पैसा खर्च गरेर पनि पिसिआर गर्न सक्ने स्थिति नहोला। त्यसमा सरकार र स्थानीय निकाय जस्तै महानगरपालिका र सरकारको तर्फबाट डाइरेक्टलीबाट पनि यस्ता सहयोगहरू अपेक्षा राख्नु भएको छ। कसरी यो सम्भव छ होला? हामी त त्यही भएर यस्तोमा चाहिँ अब एउटा इन्डिभिजुअल लेभलबाट अथवा चितवन मेडिकल कलेजले अथवा भरतपुर अस्पतालले भनेर एकजनाले सक्ने कुरा होइन यो। हामीले चाहिँ यो सरकार प्लस लोकल सरकार भनौँ, स्थानीय सरकार प्लस केन्द्रीय सरकार सबै मिलेर, प्लस हामी निजी स्तरबाट मिलेर यसलाई चाहिँ अब जस्तै सर्टेन मानौँ आजको दिनमा भरतपुर के सरकारले चाहिँ 5500 एउटा मार्जिन राखेको छ होइन, 5500 को रेट राखेको छ भने त्यसलाई हामीले जनतालाई के गर्ने त भन्दाखेरि नगरपालिकाले 1/3 हालिदिने, 1/3 चाहिँ हामीले डिस्काउन्ट गर्ने, 1/3 चाहिँ सरकारले डिस्काउन्ट गर्ने, यस्ता खालका केही न केही स्किम हुन्छ नि। केही न केही एउटा स्किम गरेर जनतालाई गराउनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो हो। किन कसैले पनि एक्लै गर्न सक्दैन अहिले। न चितवन मेडिकल कलेजले म सबै फ्री गरिदिन्छु भनेर केही फाइदा छैन, त्यो सक्ने कुरै होइन होइन। महानगरपालिकाले पनि एक्लै सक्दैन, किन त्यो धेरै कस्ट आउँछ। सरकारले पनि एक्लै सक्दैन, किन सरकारसँग अहिले गाह्रो छ, किन बिजनेसहरू सबै डामाडोल छ, बिजनेसहरू नचल्ने बित्तिकै ट्याक्स उठाएको छैन, सरकारसँग कहाँ पैसा छ र। त्यस कारण यो सबै कुरा क्राइसिस भएको भएर हामीले गर्ने भनेको सबैजना मिलेर एउटा चाहिँ एउटा कोएलिसन जस्तो बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र म चाहिँ त्यही सरकारलाई भनौँ, लोकल सरकारलाई, केन्द्रीय सरकारलाई, सबैलाई त्यही भन्न चाहन्छु कि तपाईँहरू सबैजना अगाडि आउनुहोस्। हामी सबैसँग मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र जनताहरू पनि केही न केही जनताहरूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ। सबभन्दा ठुलो जनताको कन्ट्रिब्युसन त मास्क लगाइदिनुहोस्, सोसियल डिस्टेन्सिङ राखिदिनुहोस् भन्ने हो। त्यो हुने बित्तिकै हामीलाई पिसारै गर्नु पर्दैन, धेरै गर्नु पर्दैन, कम भइहाल्छ। त्यस कारण हामीलाई चाहिँ त्यो धेरै टेन्सन लिनुपर्छ जस्तो लाग्दैन। जसलाई अलिकति पोजिटिभ सिम्टम्सहरू छ, जसलाई कन्ट्याक्ट छ, तिनीहरूलाई अनि त्यसपछि हामीलाई पिसिआर गर्नु पनि सजिलो हुन्छ। धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। यतिखेर जति पनि स्वास्थ्य कर्मीहरू कोभिड-19मा र बिरामीहरूलाई प्लस अरू धेरै धेरै एरियाजमा चाहिँ खटिरहनु भएको छ रात दिन होइन, उहाँहरूलाई अझ बढी इनर्जी मिलोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको कार्यलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छौँ। कार्यक्रममा सहभागी हुनुभयो, तपाईँको टाइमलाई पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद।